संसारभरका गरिब देशहरूको चर्चा गर्दा हाम्रो दिमागमा प्राय अफ्रिकाका देशहरू मात्र आउँछन्। हामीलाई लाग्छ कि अफ्रिकी देशहरू संसारका सबैभन्दा गरिब देश हुन्। तर संसारको सबैभन्दा ठूलो अर्थव्यवस्था भएको अमेरिकाको छिमेकी ल्याटिन अमेरिकी देशहरू संसारका सबैभन्दा गरिब देशहरूमध्ये पर्दछन् भन्ने सुन्दा तपाईहरूलाई पनि अचम्म लाग्न सक्छ। ल्याटिन अमेरिकाका धेरै देशहरू अफ्रिकाका देशहरूभन्दा पनि गरिब छन्। यी देशहरूका 90% भन्दा बढी जनसङ्ख्या गरिबीमा बाँचिरहेका छन्। हुन त ल्याटिन अमेरिकाका देशहरूमा प्रशस्त प्राकृतिक स्रोतहरू नभएका होइनन्, तर पनि यहाँ डरलाग्दो गरिबी छ। भेनेजुएलासँग विश्वको सबैभन्दा ठूलो तेल भण्डार छ, तैपनि ल्याटिन अमेरिकाको यो देश विश्वका 10 गरिब देशहरूमा पर्दछ। आज ल्याटिन अमेरिकाको देश भेनेजुएलाले आफ्नो देशको घट्दो मुद्रालाई सम्हाल्न 1 लाखसम्मका नोट छाप्ने घोषणा गरेको तथ्यबाट यी देशहरूमा गरिबी र भोकमरीको अनुमान लगाउन सकिन्छ। त्यसैगरी धेरै ल्याटिन अमेरिकी देशहरूको अवस्था यति नाजुक छ कि यहाँ 1 किलो चामलको मूल्य 52,000 रुपियाँसम्म पर्छ। आखिर यी देशहरूलाई अचानक त्यस्तो के भयो जसले गर्दा आज यिनीहरू चरम गरिबीसँग सङ्घर्ष गरिरहेका छन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र भएको देश अमेरिकाको छिमेकी भएर पनि ल्याटिन अमेरिकी देशहरू किन गरिब बन्दै गए, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। मेक्सिको र क्यारिबियन आइल्यान्ड अर्थात् वेस्ट इन्डिज मिलाएर ल्याटिन अमेरिका अर्थात् दक्षिण अमेरिका बनेको छ। ल्याटिन अमेरिकामा 20 वटा देश रहेका छन्। यहाँको जनसङ्ख्या लगभग 65 करोड रहेको छ। यहाँका प्राय सबै देशहरूमा सत्ता विरोधी आन्दोलन भइ नै रहन्छन्। यहाँका धेरैजसो देशहरूमा गरिबी, भोकमरी र तानाशाही भ्रष्ट शासन प्रणाली बनेको छ। ब्राजिल र अर्जेन्टिनामा हालसालै सत्ता परिवर्तन भएको छ। यी जस्तै ल्याटिन अमेरिकाका केही देशको अर्थव्यवस्था अन्य देशहरूको तुलनामा अलि मजबुत छ, तर बाँकी ल्याटिन अमेरिकी देशहरूको अर्थव्यवस्था नाजुक बन्दै गइरहेको छ। यहाँका 90% जनसङ्ख्या गरिबीको रेखामुनि रहेका छन्। त्यहाँका 85% जनसङ्ख्या त अत्यधिक गरिबीसँग लडिरहेका छन्। ल्याटिन अमेरिकाको सोसियल प्यानेरोमा रिपोर्ट 2021-22 अनुसार पछिल्लो 8 वर्षमा यहाँका 62 करोड जनसङ्ख्या अत्यधिक भोकमरीको शिकार भएका छन्। यहाँका 2 करोड 4 लाख जनसङ्ख्याले गरिबीको सामना गरिरहेका छन्। यति मात्रै होइन, ल्याटिन अमेरिकी देशका मानिसहरूको दैनिक प्रतिव्यक्ति खर्च $1.90 रहेको छ। अमेरिकासँग सिमाना जोडिएको ल्याटिन अमेरिकी देश मेक्सिको अमेरिकाको सबैभन्दा गरिब देशमा गनिन्छ। अमेरिका र मेक्सिकोको सिमानामा नोग्लेस नामक सहर रहेको छ। यहाँ बस्ने सबै मानिस एउटै भाषी र एउटै संस्कृतिका छन्, तर यो सहरको एउटा भाग अमेरिकामा पर्छ भने अर्को भाग मेक्सिकोमा पर्छ। अमेरिकी भागमा परेको भागका 97% मानिस ग्रेजुएट छन्, तर मेक्सिकोको भागमा रहेको क्षेत्रका जम्मा 6% मानिस मात्रै स्कुल गएका छन्। त्यहाँ अमेरिकी भागमा बस्ने मानिसको आय मेक्सिकोमा रहने मानिसको भन्दा 20 गुणा बढी छ। यस्तै मेक्सिकोको क्षेत्रमा अपराधको दर 86% रहेको छ, जबकि अमेरिकी क्षेत्रमा यसको दर मात्र 0.8% रहेको छ। यही तथ्याङ्कबाट यहाँको अवस्था स्पष्ट हुन्छ। आखिर यहाँ यस्तो असमानता किन छ त? अनि यहाँका देश यति धेरै गरिब कसरी भए? यसका धेरै कारणहरू छन्। यहाँका धेरै देश लामो समयसम्म युरोपियन देशको शोषणको शिकार भएका थिए। अर्कोतिर अमेरिका युरोपियन देशबाट चाँडै स्वतन्त्र भएको थियो। त्यसकारण युरोपियनहरूले अमेरिकालाई त्यति धेरै लुट्न पाएनन्। उनीहरूले अमेरिकाको धेरै प्राकृतिक स्रोतको दोहन गर्न पाएका थिएनन्। अर्कोतर्फ ल्याटिन अमेरिकाका सबै देश 20औं र 21औं शताब्दीमा आएर मात्रै स्वतन्त्र भए, अर्थात् युरोपियनहरूले ल्याटिन अमेरिकालाई धेरै लामो समयसम्म लुटे। यति मात्र होइन, युरोपियनहरूले ल्याटिन अमेरिकाका धेरै प्राकृतिक साधनको दोहन गरेर त्यहाँका सबै घरेलु उद्योग नष्ट गरिदिएका थिए। धेरै अध्ययन अनुसार जातीय प्रणाली पनि यहाँको गरिबीको मुख्य कारण हो। यहाँको कास्ट सिस्टम पनि हिन्दूहरूको जस्तै वर्ग विभेद गर्ने प्रणाली थियो। त्यहाँ पनि जातीयताका आधारमा मानिसहरूलाई सामाजिक वर्गमा विभाजन गर्ने गरिन्थ्यो। कुन जातिले कुन काम गर्न पाउने र कुन जातिले कुन जातिसँग मात्रै विवाह गर्न पाउने भन्ने बन्देज लगाइएको थियो। उच्च वर्गका मानिसहरूले निम्न वर्गका मानिसलाई गुलाम बनाएर राख्ने गर्दथे। यी दास अर्थात् गुलामहरूलाई स्वतन्त्र हुने कुनै अधिकार थिएन। यो कास्ट सिस्टमलाई त्यहाँ आएर युरोपियन शासकहरूले लोकप्रिय बनाएर आफ्नो स्वार्थ अनुसार चलाए।
उनीहरूले त्यहाँका केही सीमित उच्च वर्गसँग मिलेर बहुसंख्यक निम्न वर्गको शोषण गरे। त्यसकारण आज पनि यहाँ गरिबीको असमानता स्तर प्रष्ट देखिन्छ। ल्याटिन अमेरिकी देशहरूबाट फ्रान्सका सैन्य शासक नेपोलियन बोनापार्टले स्पेनको शासन बल प्रयोग गरेर फ्याँकेका थिए। त्यति बेलादेखि अहिलेसम्म पनि ल्याटिन अमेरिकी देशहरूमा सत्ता प्राप्त गर्ने यही प्रचलन चलिआएको छ। यहाँ सत्ता प्राप्त गर्नका लागि हिंसाको बाटो प्रयोग गर्ने गरिन्छ। यसकारण धेरैजसो ल्याटिन अमेरिकी देशहरूमा अहिले पनि तानाशाही सरकार रहेका छन्। तिनीहरूमध्ये भेनेजुएला, मेक्सिको जस्ता देश प्रमुख हुन्। मेक्सिकोमा सन् 1824 देखि सन् 1867 सम्म हिंस्रक तरिकाले 52 पटक राष्ट्रपति फेरिएका थिए। वर्तमान समयमा हेर्ने हो भने पनि मेक्सिको, भेनेजुएला, ब्राजिल, अर्जेन्टिना र पेरुमा दैनिक जस्तो सत्ता परिवर्तनका लागि हिंस्रक प्रदर्शन भइरहन्छन्। तर त्यहाँको सरकार भ्रष्टाचार गर्न, धन कमाउन र प्राकृतिक संसाधन अवैध तरिकाले बेच्नका लागि यस्ता आन्दोलन दबाउने गर्दछ। ल्याटिन अमेरिकी देशहरूको धेरैजसो धन त्यहाँका राजनेताहरूको खल्तीमा नै हुने गर्दछ। त्यसकारण न त देशको अर्थव्यवस्थामा सुधार आउँछ, न नागरिकले नै रोजगारी पाउँछन्, न नागरिकको हातसम्म पैसा पुग्छ। धेरैजसो ल्याटिन अमेरिकी देशहरूमा तानाशाही सरकार भएका कारण कुनै पनि व्यापार सजिलोसँग सुरु गर्न सकिने अवस्था छैन। त्यही अमेरिका र क्यानाडा जस्ता छिमेकी देशहरूमा व्यापार गर्न सहज भएको हुनाले त्यहाँ विकास पनि धेरै भएको छ। यति मात्रै होइन, अमेरिकी नागरिकहरूसँग केही मौलिक अधिकारहरू पनि छन् जसको रक्षा त्यहाँको सरकारले गर्ने गर्दछ। तर ल्याटिन अमेरिकी देशमा यस्तो केही पनि छैन। न त यहाँ राजनीतिक स्थिरता छ, न सुरक्षित सम्पत्ति अधिकार नै छ। त्यसकारण ल्याटिन अमेरिकी देशका सरकारहरूले कुनै पनि समयमा नागरिकको सम्पत्ति हडप्न सक्छन्। अर्को कुरा, यहाँका देशहरूमा कुनै ठूलो व्यापारिक संस्था वा कम्पनी स्थापना हुन सकेका छैनन्। उद्योग धन्दा नभएका कारण रोजगारी पनि छैन। यही कारण यहाँ गरिबी समाप्त हुने कुनै लक्षण नै देखिएको छैन। धनको असमान वितरण पनि यहाँको गरिबीको अर्को प्रमुख कारण हो। धनको असमान वितरणको मामलामा यहाँका देश विश्वका मुख्य देशहरूमा गनिने गर्दछन्। यी देशका सहरहरूमा ठूला ठूला बङ्गला गाडी देखिन्छन्, तर त्यसको अर्कोपट्टि सुकुम्बासी बस्ती रहेका छन्। ल्याटिन अमेरिकाको सम्पूर्ण सम्पत्तिको 80% धन 3-4% मानिससँग मात्र रहेको छ। तिनीहरूमा धेरैजसो राजनेता र ड्रग माफिया रहेका छन्। केही लोकतन्त्रवादी संस्था तथा अन्वेषकहरू भने ल्याटिन अमेरिका अहिलेसम्म पनि यति गरिब हुनुमा अमेरिकालाई दोषी मान्छन्। उनीहरूका अनुसार अमेरिकाले त्यहाँका भ्रष्ट राजनेता, ड्रग माफिया, आतंकवादी संगठन तथा उग्रवादीहरूलाई सहयोग गर्दै आएको छ। यसरी अमेरिका ती देशहरूलाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छ। उदाहरणका लागि संसारको सबैभन्दा ठूलो तेलको भण्डार भएको देश भेनेजुएलालाई नै लिन सकिन्छ। यहाँका 90% भन्दा धेरै जनसङ्ख्या गरिब छन्। यसको सबैभन्दा प्रमुख कारण अमेरिकाले भेनेजुएलामाथि लगाएको प्रतिबन्ध नै हो। अमेरिकी प्रतिबन्धका कारण भेनेजुएलासँग न कसैले तेल किन्छ, न त कोही व्यापार गर्न नै तयार हुन्छ, किनकि भेनेजुएला संसारको कुनै पनि मञ्चमा अमेरिकाको समर्थन गर्दैन। त्यसकारण भेनेजुएलाको यो अवस्था भएको हो। अर्थात् अमेरिका ल्याटिन अमेरिकी देशहरूमाथि यस्ता हतियार प्रयोग गर्ने गर्दछ। यसका साथै जलवायु परिवर्तन, कोरोना महामारी, अशिक्षा लगायत पनि यहाँको गरिबीको कारण हुन्। यहाँका प्राय सबै देश कृषिमा निर्भर छन्, तर जलवायु परिवर्तनका कारण खेती राम्ररी हुन सकिरहेको छैन। वाशिंगटन पोस्टको एउटा रिपोर्ट अनुसार यहाँका 74% मानिस प्रतिदिन $2 भन्दा पनि कम पारिश्रमिकमा काम गर्दछन्। ती मध्ये आधाभन्दा धेरै संख्या बालबालिकाको छ। यहाँको बालबालिका शिक्षाको सट्टा रोजगारी खोजिरहेका हुन्छन्। शिक्षाको दर कम भएको हुनाले यहाँ भविष्यमा अझै गरिबी बढ्ने सम्भावना रहेको विभिन्न अनुसन्धानहरूले बताउने गरेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।